नमस्कार, यो हो समाचारमा स्वागत छ। म वसुधा केसी। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संसद फेरि राजनीतिक स्वार्थको कब्जामा, गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग्दै प्रतिपक्षले गरे अवरोध। सरकारप्रति एमाले अध्यक्ष ओली थप आक्रामक। कांग्रेसले नीति अधिवेशनको साटो महासमिति बैठक डाक्ने, सरकारको भ्रष्टाचार विरोधी अभियानलाई साथ दिने निर्णय। केन्द्रीय समिति बैठकपछि सभापति देउवा झन बलियो। ललिता निवास प्रकरणमा समर्जङ कम्पनीका तत्कालीन प्रमुखलाई थुनामुक्त गर्न सर्वोच्चद्वारा स्वीकार। पक्राउ परेकाहरूलाई थप 7 दिन हिरासतमा राख्न अनुमति। बंगलादेशमा डेंगी संक्रमणले थप भयावह रूप लिँदै एकै दिन 9 जनाको मृत्यु। अहिलेसम्म मृत्यु हुनेको संख्या 186 पुग्यो। 35,000 भन्दा धेरै संक्रमित। र जापानमा रहेकी पौडीबाज गौरीका सिंगेजीलाई खुसी। 50 मिटर ब्याक स्ट्रोकमा नयाँ राष्ट्रिय कीर्तिमान कायम। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिनिधि सभाको बैठकमा अवरोध गरेपछि आगामी साउन 15 गतेसम्मका लागि बैठक स्थगित भएको छ। एमाले बेल घेराउ गर्दै नाराबाजी सुरु गरेपछि सभामुख देवराज घिमिरेले बैठक 1 हप्ताका लागि स्थगित गरेका हुन्। एमाले त्रिभुवन विमानस्थलबाट भएको सुन तस्करीबारे अनुसन्धान गर्न उच्चस्तरीय छानबिन समिति बनाउन माग गर्दै संसद अवरुद्ध गरेको हो। उसले गृहमन्त्रीको राजीनामा आउनुपर्ने अडान राखेको छ। एक रिपोर्ट। बुधबारको प्रतिनिधि सभा बैठक बस्नु अघि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदीय दलको बैठक बोलायो। बैठकले सुन तस्करलाई सरकारले नै संरक्षण गरेको ठहर गर्यो। निष्पक्ष छानबिनका लागि गृहमन्त्रीले राजीनामा दिनुपर्ने निचोड निकाल्यो। यस्तै संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले सुन तस्करीको विषयलाई लिएर संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव नै दर्ता गर्यो। औपचारिक बैठक नै बसेर संसद भवन छिरेका नेकपा एमालेका सांसदहरूले बैठक सुरु हुने बित्तिकै तस्करीबारे उच्च स्तरीय छानबिन समिति बनाउने माग सहित संसद बैठक अवरुद्ध गरे। यो 2-3 महिनाको अवधिमा 20-22 क्विन्टल भन्दा बढी सुन यहाँका गृहमन्त्री अर्थमन्त्रीको संरक्षणमा उहाँहरूको सेटिङमा सुन भित्रिएको छ। यो सामान्य विषय होइन। यो अन्तिम पटक भेटिएको 1.5 क्विन्टल सुन त यो पछिल्लो पटक सेटिङ बिग्रिँदाखेरि यो पक्राउ परेको सभामुख महोदय। यसभन्दा अगाडि 33 पटकसम्म यो आएको छ। त्यसकारणले यो सामान्य विषय होइन। हामीले भनिरहेका छौँ यसमा एउटा उच्च स्तरीय छानबिन समिति बन्नुपर्छ र यसमा चाहिने मन्त्रीदेखि लिएर तल काम गर्ने को संलग्न छन् यी माथिहरू छानबिन गर्नुपर्छ भन्ने कुरामा हामी तोडानका साथ उभिएका छौँ। सम्माननीय सभामुख महोदयको आफ्नो आसनबाट त्यसकारण उच्च स्तरीय छानबिन समितिका निम्ति रुलिङ होस्। अन्यथा हामीले यो बैठक अगाडि बढ्न दिन सक्ने स्थिति छैन। सभामुख महोदय यो यहाँ राख्न चाहन्छु। नेकपा एमालेका सांसदहरूलाई बल पुग्ने गरी नै नेपाली कांग्रेसका सांसद सुनिल शर्माले आफ्नो धारणा राखे। उनले सरकारको अनुसन्धान प्रक्रियाप्रति आपत्ति मात्रै जनाएनन्। अर्थमन्त्री प्रकाश शरण महत र गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा नै मागे। गृहमन्त्री र अर्थमन्त्रीले सुन तस्करी प्रकरणका मुख्य नायिकालाई नसमाते। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विदेश भ्रमण सकिए लगतै आफूले सदनभित्रै आमरण अनसन बस्ने उनले चेतावनी दिए। तर यो चिजलाई गुमचुम पारेर त्यो बिचरा गाउँको पहाडको एउटा भरियालाई मात्रै कस्टडीमा हालेर जेलभित्र कुहाउने अभिप्रायले मुख्य नायकहरू भाग्छन् र 2 जना मन्त्रीहरू अर्थमन्त्री र गृहमन्त्री फेरि त्यही बिचरा भुजेललाई समातेर मुख्य नायक नपकडिकन बस्छु भनेर सोच्नु भएको छ भने म यो सदनबाट सभामुख महोदय घोषणा गर्न चाहन्छु। प्रधानमन्त्रीको आगमन पछाडि उहाँहरूले लिएको डेटभित्र यदि भरिया मात्रै पक्राउ पर्यो भने यो सदनभित्र म आमरण अनसन घोषणा गर्न चाहन्छु। अझै रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई मिनी एमालेको ट्याग लाग्दै आएको छ। यस्तोमा बुधबारको संसद बैठकमा कांग्रेस सांसद शर्मा सहित एमालेका सांसदहरूले गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग्दै गर्दा रासोपा सभापति लामिछाने भने सरकारप्रति केही नरम देखिए। अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा मागेनन्। सुन तस्करीमा ठूलो सेटिङ भएको दाबी गर्दै उनले बरु सामान्य कर्मचारी सरुवा गरेर जिम्मेवार निकायका प्रमुखलाई जोगाएको आरोप लगाएर आफ्नो भनाइ टुङ्ग्याए। क्विन्टलका क्विन्टल सुन आउनु र त्यो
विषयमा सामान्य मानिसहरू पर्नु यो नेपाली जनताले अचम्म मानेका छैनन्, किनकि वर्षौँदेखिको यो सेटिङ मध्येको अर्को एउटा घटना आएको, जनताले यसलाई असाध्यै धेरै अचम्म मानेका छैनन्, किनकि यो सेटिङ नेपाली जनताले थाहा पाइसके, अब बानी पारिसकेका छन्। त्यसको अन्त्य र जरासम्म पुग्ने साहस लिएको हो भने ठिक छ, नत्र केही कर्मचारीहरू थुनेर केही मान्छेहरूलाई सरुवा गरेर फाइल खोले झैँ गर्ने, हामीले यतिवटा फाइल खोल्यौँ नि भनेर फाइल खन्न सुरु गर्यो भने सरकारको दिन गन्न सुरु हुन्छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारका हरेक कदममा विरोधको राजनीति गर्दै आइरहेको छ। सरकारले गरेका हरेक कदममा एमालेको असन्तुष्टि छ। केही समयअघि प्रधानमन्त्रीको राजीनामा मागेर अन्तिममा पछि हटेको एमालेको निशानामा अहिले फेरि गृहमन्त्री नारायण काजी श्रेष्ठ बन्न थालेका छन्। एमालेका सांसदहरूले गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा मागेकोमा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले गतिलो जवाफ फर्काएका छन्। भ्रष्टाचारको जुनसुकै काण्डमा मुछिएकाहरूलाई सरकारले कारबाही गर्ने बताएका उनले एमालेले रातलाई दिउँसो र दिउँसोलाई रात पार्ने काम गर्न खोजेको आरोप लगाए। दिउँसै रात पार्न खोजिएको थियो, रातलाई दिउँसो बनाइँदैछ। भ्रष्टाचारसित सम्बन्धित कतिपय विषयहरूको सरकारले छानबिन गर्ने प्रक्रियामा अगाडि बढेको छ। माननीयजीहरूलाई टाउको नदुख्नको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु। कसैको अनुहार हेर्न जरुरी छैन, सरकार अगाडि बढोस् र बाँकी रहेका उठेका कतिपय विषय र प्रश्नहरूको बारेमा पनि सरकारले छानबिन गरेर व्यक्तिको अनुहार हेर्ने होइन, उसको काम, उसको शैली, उसको तरिकाहरू, उसको गल्तीलाई हेरेर सरकारले यस प्रकारका क्रियाकलापहरूलाई अगाडि बढाएर राज्यलाई सुशासनको प्रत्याभूति दिने, नागरिकलाई सुशासनको प्रत्याभूति दिने गरी अगाडि बढ्नको निम्ति म विशेष सम्माननीय सभामुख महोदय मार्फत अनुरोध पनि गर्न चाहन्छु। बुधबारको बैठकमा सांसदहरूले खर्च कटौतीको विषय समेत उठाएका थिए। यस्तै जनप्रतिनिधिले निर्वाचन खर्च विवरण नबुझाएको भन्दै विज्ञप्ति निकालेकोमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियालाई महाभियोग लगाउने लगायत विषय समेत संसदमा उठ्यो। बैठक चल्दै गर्दा एमालेका सांसदहरूले सुन तस्करीको उच्च स्तरीय छानबिन माग गर्दै नाराबाजी गर्न नछाडेपछि सभामुख देवराज घिमिरेले सोमबार दिउँसो 1 बजेसम्मका लागि बैठक स्थगित गरेका छन्। यो हो टेलिभिजनका लागि टेकमान साक्यको रिपोर्ट। संसद आम जनताका साझा मुद्दामा मस्तिष्क मन्थन गर्ने थलो हो। संसदमा हुने हरेक छलफल कानुन निर्माणका लागि निकै महत्त्वपूर्ण हुन्छ, तर राजनीतिक दलहरूले भने आफ्नो स्वार्थ प्राप्तिको थलोको रूपमा संसदलाई राख्दै आएका छन्। शक्ति बार्गेनिङको अचूक माध्यमको रूपमा संसदलाई रायदाय गरिरहेको देखिन्छ। एक रिपोर्ट। संसदीय अभ्यासमा संसद भनेको जनताका मुद्दा उठाउने र त्यो मुद्दालाई सरकारसम्म पुर्याउने थलो हो। यो थलोमा आएका हरेक सवाल जवाफ रेकर्डमा राखिन्छ, तर पछिल्लो समय संसदलाई शक्ति बार्गेनिङको थलो बनाइँदा संसदीय अभ्यासमाथि नै बेला बेला प्रश्न उठ्ने गरेको छ। सदनलाई जनआवाजको गुनासो सुनाउने थलो भन्दा पनि बढी गैर संसदीय विषयलाई लिएर संसदको गरिमा र त्यसको दुरुपयोग गर्ने कार्य भइरहेको छ। पछिल्लो सदन सुरु भएको आधा वर्ष दिनभन्दा बढी समय बितिसके पनि नतिजा भने शून्य छ। प्रतिनिधि सभाको बैठक बस्नु सुरु भएको झन्डै 7 महिना बितिसक्दा अहिलेसम्म एउटा पनि कानुन बनाउन सकेको छैन। प्रतिनिधि सभाबाट 10 विधेयक विषयगत समितिमा गएको छ भने 2 विधेयक प्रतिनिधि सभामा विचाराधीन अवस्थामा छ। बजेट सम्बन्धी 3 विधेयक भने राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेको छ। यस्तै प्रतिनिधि सभाबाट पारित भएको मिटर ब्याज सम्बन्धी विधेयक राष्ट्रिय सभामा अड्किएको छ। संसदीय विषय नै नभएको जलहरीको कुरामा समेत संसद अवरोध भएको केही महिना अघिको मात्र कुरा हो। नेताले राजनीतिक सौदाबाजीको थलो बनाएको सदनमा नीति बनाउने सम्बन्धमा खासै छलफल भएको देखिँदैन। सदन प्रतिपक्षको रिस पोख्ने थलो मात्र बनेको छ। संसद पटक पटक सत्तापक्ष र प्रतिपक्ष बीच गैर संसदीय विषयमा टकराव हुँदा अनिर्णयको बन्धक बन्न बाध्य छ, जसका कारण संघीय व्यवस्थामाथि नै प्रश्न उठ्न थालेको छ। अहिले विभिन्न क्षेत्रबाट हाम्रो संघीयता उचित थिएन कि जनताका आवश्यकता पूर्ति भएन कि भन्ने खालका टीका टिप्पणीहरू र संविधानको यो व्यवस्थामाथि छलफल हुनुपर्छ भन्ने मागहरू कताकति देखा पर्न थालिरहेको छ। सदनको पहिलो अधिवेशन सकिएर दोस्रो अधिवेशन पनि लगभग अन्तिम अवस्थातिर आइपुगेको छ। यसबीचमा राज्यको अरबौं रकम खर्च भइसक्यो, तर प्रतिनिधि सभा बैठकको जुन मूल्य मान्यता छ जनताले त्यसको अभ्यास भने गर्न पाएका छैनन्। दलहरूको भागबण्डा मिल्दा भटाभट काम हुने, तर आफ्नो स्वार्थ अनुसारको काम नहुँदा भने संसद अवरोध हुने गरेको छ।
ठूला दलको स्वार्थपूर्तिको थलो बनेको सदन राजनीतिक प्रतिशोध साध्न प्रयोग भइरहेको छ। पटक पटक संसदको विषय सिंहदरबार र बालुवाटारमा छलफल गरेरै 3 दलले टुङ्ग्याउने गरेका छन्। जनप्रतिनिधिले संसदको प्रभावकारिताको औचित्यमाथि प्रहार गरिरहँदा उता मिनी संसदको रूपमा हेरिने संसदीय समितिको हालत पनि उस्तै छ। संसदीय समितिमा पनि सत्ता स्वार्थको भुमरीले विधेयकमाथिको छलफल प्राथमिकतामा नै पर्दैन। अहिलेसम्म समितिले नेतृत्व नै पाउन सकेको छैन। सदनको प्रयोग एकअर्कालाई सिद्ध्याउन मात्रै प्रयोग भएको जस्तो देखिन्छ। तर मलाई आज शङ्का लागिरहेको छ, संसदमा पशुपतिनाथको जलहरी चर्चा चलाएर सरकारले एयरपोर्टमा सुनको तस्करीको योजना बनाइरहेको थियो र सुन तस्करीको काम गरिरहेको थियो। आज सरकारले अलिअलि केही प्रश्नहरू केही विषयहरू उठाउन खोज्दाखेरि हामी सबैले चिच्चाएर विरोध जनाएर असहमति प्रकट गरेर हामी यस प्रकारका क्रियाकलापहरूलाई राज्यको तर्फबाट छानबिन गर्ने प्रक्रियामा अगाडि बढाउने कुरालाई रोक्छौँ भनेदेखि हामीले कुन प्रकारको सुशासनको प्रत्याभूति नागरिकलाई दिन चाहन्छौँ। लोकतन्त्रमा मर्यादित हुनुपर्ने सांसद सदनमा अमर्यादित छन्। सांसदले बोलेको अधिकांश रेकर्डहरू संसदबाट हटाउनु पर्ने अवस्था छ। सदनको रोस्टममा नीति निर्माण भन्दा एकअर्कालाई होच्याउने र घिलो छ्यापा आवाज खर्च गर्ने गरेका छन्। सदनमा जनप्रतिनिधिहरूले जनभावनाको खेलवाड गर्दा संसदको अवरोधमा नै सशङ्कित हुनुपर्ने अवस्था सृजना भएको छ। संसदमा संसदीय कुरा मात्रै आउँछ भन्ने के हो र बाहिरका कुरा आउँछन्, अर्का कुराहरू आउँछन्। संसदमा त राज्यको नीति नियम बनाउने कुरामा छलफल गर्ने हो। नीति नियममा बहस हुनु पर्यो, नीति नियम बाँधेर काममा लाउनु पर्यो। नीति नियम बनाएर चाहिँ काममा लाउनु पर्यो नि त। आफ्ना पुराना बनेका नीति नियमहरूमा कहाँ त्रुटि छन् त्यसको अध्ययन हुनु पर्यो, संशोधन हुनु पर्यो। अनि यतातिर छैनन्, त्यसले कति दिन्छ यसले कति ल्याउँछ, यो खाने ठाउँ हो कि होइन। नेपालको संविधानले लोकतान्त्रिक समावेशी प्रतिनिधित्वमूलक संसदको परिकल्पना गरेको छ, जहाँ राजनीतिक दल एवं स्वतन्त्र व्यक्तिहरू लगायत पछाडि परेका र पारिएका वर्गहरूले समेत निर्वाचनमा भाग लिई नागरिकको प्रतिनिधिका रूपमा संसदमा भूमिका निर्वाह गर्न सक्छन्। तर हरेक कानुन समयमा नै बन्न नसक्दा समय त्यसै बर्बाद भइरहेको छ। सांसदको प्राथमिकतामा स्वार्थपूर्ति र सौदाबाजी मात्रै पर्दा संसद सत्ता स्वार्थको भुमारीमा परेको छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। प्रमुख प्रतिपक्षी नेकपा एमाले सरकारप्रति आक्रामक बन्न थालेको छ। कम्बोडियाबाट फर्किएसँगै विमानस्थलबाटै चर्को बोलेर प्रहार सुरु गरेका अध्यक्ष ओलीले यसलाई निरन्तरता दिएका छन्, जहाँ प्रतिपक्षीहरू नै एकमत नभएको तथा पार्टीभित्रै पनि बढ्दो असन्तुष्टिकै अवस्थामा संसदमै पनि एमालेले सुन प्रकरणलाई उछालेको हो। एक रिपोर्ट। देशमा 100 केजी सुन बरामद भए पनि उत्पन्न तरङ्गमा एमाले रानो हराएको मौरी जस्तै भएको थियो। अध्यक्ष केपी शर्मा ओली कम्बोडिया भ्रमणमा रहेका बेला भएको यो काण्डमा केही नेताहरूले गृहमन्त्रीमाथि प्रश्न उठाए पनि त्यो खासै मुद्दा बन्न सकेन। तर यही शून्यताका बीच नेपाल फर्किएका ओलीले विमानस्थलबाटै क्विन्टल सुन तस्करीमा गृहमन्त्रीले अरूलाई दोष दिएर उम्कन खोजेको आरोप लगाए। विमानस्थलको सुरक्षाको जिम्मा गृहमन्त्रीको भएको भन्दै ओलीले सानोतिनो संलग्नताबाट यति ठूलो तस्करी सम्भव नभएकाले गृहमन्त्रीले आफ्नो संलग्नताबारे स्पष्ट पार्नुपर्ने पनि बताए। सुनकाण्डको सिलसिला अन्तिममा नपुर्याइ नछोड्ने बताएका उनले कसमाथि कारबाही हुन्छ, को माथि कारबाही हुन्छ हेरिरहेको उल्लेख गरे। यसै त मन नपरेका गृहमन्त्री त्यही माथि सुरक्षाको विषय उठे पनि यसैलाई मुद्दा बनाएका उनले विदेशबाट आएको कार्गो भन्सारले हेर्ने तथ्य समेत ख्याल राखेनन्। यद्यपि उपप्रधानसहित गृह हाँकिरहेका नारायण काजी मुलुक राष्ट्रिय सुरक्षासँग जोडिएको विमानस्थलमा प्रहरीको अधिकार नभएको भनेर पेन्सन पाउने अवस्थामा भने छैनन्। अर्कातर्फ ओली सरकारकै पालामा 33 किलो सुन तस्करी भएको घटनामा पनि भन्सारकै कर्मचारी जोडिएपछि छानबिन भएको थियो। तर उनले न त्यो छानबिन समितिको प्रतिवेदन सार्वजनिक गरे, न विमानस्थलमा सरकारी निकायबीच देखिएको बेमेलको वास्ता गरे। तर विगत बिर्सेर यसैलाई आधार बनाउँदै सत्ता पक्षमाथि नै खनिएका उनले बुधबार त सत्ताधारी दलले देश लुटिरहेको आरोप नै लगाउन भ्याए। सत्तारूढ दलले नाङ्गो नाच देखाइरहेकाले एमाले चुप लागेर बस्न नहुनेसम्म बताएका उनले यसैलाई मुद्दा बनाएर संसद नै अवरोध गर्ने निर्णय गराएका थिए। सानोतिनो संलग्नताबाट त यो काम त भएको छैन होला। उहाँको चाहिँ संलग्नता छ कि छैन? छैन भने कसको संलग्नता छ? को छ यसमा? यतिकै कोर्टका गालामा काँक्राको बिहा टाँस्ने होइन। म उहाँलाई सचेत गराउन चाहन्छु, गृहमन्त्रीको हैसियतले उहाँले बोल्दाखेरि तरिका पुर्याएर बोल्नुपर्छ। बदतमिज हुनु एउटा कुरा हो, तर यो त बदतमिजीको मात्र होइन, गैर जिम्मेवार हद भयो। यो जथाभावी बोल्ने गृहमन्त्री भएर जथाभावी बोल्ने गृहमन्त्रीलाई छुट छ।
यसअघिका मुद्दा र एजेन्डाहरू समेत खरानीको डल्ला भएको एमाले प्रधानमन्त्रीको राजीनामासम्मकै हाइपमा पुगेको थियो। प्रधानमन्त्रीको भारत भ्रमणका गतिविधिलाई लिएर प्रतिपक्षीलाई एक ठाउँमा उभ्याएको उसले प्रीतम सिंहवाला अभिव्यक्तिलाई सत्ता परिवर्तनको आधार बनाउने जसरी प्रस्तुत गरेको थियो। तर त्यसमा पनि पछि हटेको एमालेका हरेक रणनीति फेल खाइरहेका छन् भने अहिले त प्रतिपक्षी समेत एक ठाउँमा छैनन्। पार्टीगत रूपमा हेर्दा एमाले भित्रको असन्तुष्टि तीव्र छ भने आम नागरिकमा समेत तस्कर समातिँदा एमालेको कोहोलो किन भन्ने प्रश्न उब्जिएको छ। यसअघिका खुलेका काण्डका फाइलहरूमा समेत एमालेको स्ट्यान्ड र उसकै नेताहरू पक्राउ परेको उदाहरणले समेत ओलीको अहिलेको आक्रामकतालाई आशंकाको दृष्टिले हेरिएको छ। राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर राजकुमार पोखरेल त यसलाई चोरको खुट्टा काट्छु भन्दा चोरले खुट्टा उचालेको संज्ञा नै दिन्छन्। विमानस्थलमा कुनै एक व्यापारीको बढ्दो पहुँच, उसको विवादास्पद विगत र एमालेसँगको उसको सम्बन्धका बीच तस्करीको सुन समातिँदा एमाले आतिनुलाई संयोग मात्र मान्न नसकिने पोखरेलको भनाइ छ। अन्यथा अनुसन्धानको निष्पक्षतामा प्रश्न गर्ने र यस्ता मुद्दामा साझा धारणा बनाउनु पर्ने विपक्षी दलले राजनीतिक रङ दिनु उपयुक्त नहुने उनको तर्क छ। हल्दार ल त्यो चोरको खुट्टा काट भनेर भन्दाखेरि सबैले खुट्टा पछाडि राखेका ठाउँमा एउटाले चाहिँ फुत्त झिको अरे कि यसरी कतै त्यस्तो त होइन। पार्टीका मान्छेहरूले, पार्टी नेताहरूले अपराधी पालेपछि, पार्टीभित्र अपराधी पालेपछि अनि तिनको संरक्षण गरेर बसेपछि र राजनीति गर्ने नेता चाहिँ प्रधानमन्त्री, मन्त्री, प्रधानमन्त्री जे हुनुपर्छ तिनी मान्छेहरू चाहिँ हुने भएपछि अनि उनको छत्रछारीमा बस्नेले गरेको अपराध हो यो पोलिटिकल क्राइम। हुन पनि नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोल्नुलाई पूर्वाग्रहको रूपमा हेरेको एमालेले ललिता निवासको फाइल किन नखोलेको भन्दै प्रश्न गर्दै आएको थियो। जहाँ कहीँ जाँदैनन् भनेका टोपबहादुर रायमाझी फरार भएपछि नक्कली शरणार्थी प्रकरणमा ओलीको मुखुण्डो उत्रिँदा ललिता निवासमा सरकारको कदमले पनि नाजवाफ बनाएको थियो। अहिले सुन तस्करीमा समेत गृहमन्त्रीकै राजीनामा माग्ने ठाउँमा पुगेको एमालेले थोरै सरकार र धेरै गृहमन्त्री माथि नै प्रहार गरिरहेको छ, जसले उसको यो आक्रामकतामाथि समेत प्रश्न उठेको हो। अब बाँकी समाचार। नेपाली कांग्रेसले नीति अधिवेशनको 7औं महासमिति बैठक गर्ने भएको छ। पार्टी कार्यालय सानेपामा बसिरहेको केन्द्रीय कार्य समिति बैठकमा महामन्त्री विश्वप्रकाश शर्माले नीति अधिवेशन मार्फत गर्ने भनिएको काम गर्ने गरी मङ्सिर 11, 12 र 13 गते महासमिति बैठक गर्ने प्रस्ताव गर्नु भएको हो। मङ्सिर 2078 मा भएको कांग्रेसको 14औं महाधिवेशनले नीति अधिवेशन गर्ने निर्णय गरेको थियो। तर विधानमा नीति अधिवेशन सम्बन्धी व्यवस्था छैन। महासमिति बैठक गर्न समेत ढिला भइसकेकाले नीति अधिवेशन मार्फत गर्ने भनिएको काम गर्ने गरी महासमिति बैठक गर्ने प्रस्ताव गरिएको एक नेताले जानकारी दिनुभएको छ। यस्तै कांग्रेसले सरकारले थालेको भ्रष्टाचार विरोधी जुनसुकै अभियानमा साथ दिने निर्णय गरेको छ। केन्द्रीय समितिको बैठकको निर्णय सुनाउँदै महामन्त्री विश्वप्रकाश शर्माले भ्रष्टाचारमा कोही दोषी नहुन्, कोही दोषी नफसुन् भन्ने नीति लिएको बताउनु भयो। यस्तै नेपाली कांग्रेसले मध्य प्रदेशलाई सुक्खा क्षेत्र घोषणा गर्न र किसानलाई राहत दिन माग गरेको छ। कार्य समिति बैठकमा महामन्त्री विश्वप्रकाश शर्माले मध्य प्रदेशमा न्यून वर्षा भएका कारण समयमा खेती हुन नसकेको बताउनु भयो। यो प्रदेशलाई सुक्खा क्षेत्र घोषणा गरी किसानलाई उचित राहत दिन र दीर्घकालीन समाधान खोज्न समेत सरकारलाई अनुरोध गरेको छ। निकै रस्साकसी हुने ठानिएको नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक परम्परा धान्नमै सीमित भएको छ। प्रत्यक्ष प्रसारणको नयाँ अभ्यास सुरुवात भए पनि गुटमा बलिया सभापति देउवाको नै बलियो देखिएको यो बैठकमा महामन्त्री भने तारो बनेका छन्। त्यस्तै आफ्ना गुटका भएकै कारण भ्रष्टाचारमा जेल गएकाहरूप्रति समेत सहानुभूति राख्ने र रूपान्तरणको कुरा गर्दा देउवा विरुद्धको कदमको भाष्य निर्माण गर्नेमा देउवा पक्ष सफल हुँदा नेताहरूको वास्तविक अनुहार भने उदाङ्गो बनेको छ। एक रिपोर्ट। सभापति शेरबहादुर देउवाले लोकतान्त्रिक आचरण नदेखाउँदा पार्टी धरापमा परेको भन्दै निकै पेचिलो बन्दै गएको अवस्थामा बसेको कांग्रेस केन्द्रीय समिति बैठक परम्परामै सीमित भएको छ।
गठबन्धनका सहयात्री दल र आफूमाथिको प्रहार रोक्न सभापति शेरबहादुर देउवा बैठक लाइभ गर्न अग्रसर भएको बाहेक बैठकले खासै नयाँ केही दिएको छैन। अर्थात् रूपान्तरण र पुस्तान्तरण भन्दै गुटको राजनीति गर्ने डाक्टर शेखर कोइराला समेत लपक्क भएर संस्थापनतिरै सुनिदा पार्टी बिगारे भनेका देउवा नै आफ्नो पक्षमा माहौल बनाउन सफल भएका हुन्। जहाँ महामन्त्रीमा पनि गगन थापा मात्र सबैको तारोभन्दा उनलाई उचाल्दै आएका अर्का महामन्त्री विश्वप्रकाश शर्माले समेत थापाका लागि शब्द खर्चिएनन्। बरु केन्द्रीय सदस्य मोहन बहादुर बस्नेतले केही व्यक्तिबाट काङ्ग्रेस कमजोर बनाउने काम भइरहेको आरोप लगाउन भ्याए। काङ्ग्रेसभित्र माओवादी काङ्ग्रेस, घन्टी काङ्ग्रेस र हलो काङ्ग्रेस जस्ता हल्लाखल्ला बाहिर सुनिने गरेको बताउँदै उनले पार्टी फुटाएर एउटा समूह हिँड्छ भन्ने समाचार आउने गरेको बताए। महत्त्वाकांक्षा राखेर हिँड्नेले यस्तो कुरा गरिरहेको भन्दै गगनमाथि उनको प्रहार रहँदा देउवाले गुटमा आफू बलियो रहेको प्रमाणित गरे। जहाँ काङ्ग्रेस सकिन लाग्यो भन्दै बाहिर रुँदै हिँड्ने र भित्र देउवालाई फकाउन थापालाई गाली गरेर साखुल्य पल्टेकाहरूले महामन्त्रीकै विकल्प खोज्ने दिन नआओसम्म भन्न भ्याए। अझ गजब त आफ्ना नेता राज्य विरुद्धको अपराधमा जेलको हावा खाँदा निलम्बन गर्नुपर्ने इतर पक्षको भनाइलाई पार्टी विरुद्धकै कदम जसरी उठाएका संस्थापन पक्ष नेताहरूले काङ्ग्रेसमाथि लाग्ने आक्षेपलाई प्रमाणित गरिदिए। चुनावको व्यापक समीक्षा होला, पार्टीको भावी कार्यदिशा र घट्दो जनआकर्षणका विषयमा चर्चा होला भन्ने आशा गरिएको बैठकमा केही अन्तर्गतका विषयभन्दा माथिका कुरै भएनन्। बरु कसैले केन्द्रीय सदस्य पाएकोमा, कसैले मन्त्री पाएको र कसैले भावी नेतृत्व पाउने आशामा बहस गालीमा परिणत हुँदा सबै टुङ्गो नीति महाधिवेशनले नै लगाउने काङ्ग्रेसको निष्कर्ष छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनले नीति अधिवेशन गर्ने तय गरेकोमा सोही दफामा यस्तो अधिवेशन सम्बन्धी आवश्यक निर्णय केन्द्रीय कार्य समितिले गर्नेछ भन्ने व्यवस्था भए अनुरूप नीति अधिवेशन मार्फत गर्ने निर्दिष्ट गरेका कार्य गर्ने गरी 2080 मङ्सिर 11, 12 र 13 गते नेपाली काङ्ग्रेसको महासमितिको बैठक काठमाडौँमा बोलाउने निर्णय यो बैठक गर्दछ। हुन त महामन्त्री थापाले वार्षिक क्यालेन्डर प्रस्तुत गरेका थिए। पार्टी सुदृढीकरणका उपायहरू पनि दिए, जसलाई एनजिओको प्रतिवेदनको संज्ञा संस्थापन पक्षले दिँदा सम्भवतः पहिलो पटक नै देउवाले सबैका कुरा ध्यान दिएर सुने जस्तो भने गरे। जसलाई लिएर थापाले धारणा राख्दा कतिपय केन्द्रीय सदस्यले बोलेको हो कि थर्काएको हो पत्तो नपाएको विषय राखेका थिए। थापाले छैटौँ पटक सभापति देउवाले प्रधानमन्त्रीमा दाबी नगर्ने आफूलाई विश्वास लागेको केन्द्रीय समितिमै बताएका थिए भने उनले आफूले दल नेता परिवर्तन गर्न लागेको र यसमा चिन्ता नगर्न देउवा निकट नेताहरूलाई आग्रह समेत गरेका थिए। यद्यपि बैठकमा पदाधिकारी तहकै नेताहरू पनि मूल एजेन्डाबाट भड्किएर आरोप प्रत्यारोपमै उत्रिँदा नेता गुरुराज घिमिरे आबद्ध रूपान्तरण अभियानले साउन 2 गते प्रतिवेदन बुझाएको थियो। उनीहरूले त्यसमाथि छलफल हुनुपर्ने माग गरेका थिए, तर केन्द्रीय समितिको बैठक त्यसमाथि छलफल नै नगरिकन सकिएको छ। फलत काङ्ग्रेसका नेता गुरुराज घिमिरेले सार्वजनिक अभिव्यक्तिमै बैठकलाई भारदारी सभाको संज्ञा दिए। महाराजको इसारा जता छ त्यतैतिर अभिव्यक्ति आउने दृश्य देखेको बताएका उनले रूपान्तरण अभियानमा जोडिएका नेताहरूप्रति लक्षित गरेर केन्द्रीय समितिमा बोल्ने नेताहरूको अभिव्यक्तिमाथि कटाक्ष गरे। केन्द्रीय समितिमा नेताहरूले दुःख पर्यो भनेको बताउँदै घिमिरेले उनीहरूले दुःख र कर्मको भेद छुटाउन नसकेको सम्म भन्न भ्याए। निर्णयले पार्टीलाई बदल्छ कि बदल्दैन, पार्टी रूपान्तरित हुने हो कि होइन, पार्टी बदलिने हो कि होइन, नेतृत्वको चाल चलन र व्यवहार बदलिने हो कि होइन, त्यो हामी हेर्छौँ। डेमोक्रेसी भनेको फलाकेर मात्रै हुँदैन, डेमोक्रेसी भनेको कुरा गरेर मात्रै हुँदैन, कुराले चिउरा भिज्दैन। व्यवहारिक कार्यक्रम आउनु पर्यो, कार्यकर्तालाई उत्साहित गर्ने कार्यक्रम आउनु पर्यो, वर्तमान चुनौतीहरूसँग सामना गर्ने खालका कार्यक्रमहरू लिएर आउनु पर्यो। यसरी हेर्दा नेपाली उखान रातभरि करायो दक्षिण हरायोलाई काङ्ग्रेस केन्द्रीय समितिले चरितार्थ गर्दा बहसभन्दा वाद विवादले नै प्रश्रय पायो। यद्यपि देउवाले जे गरे पनि कसरी बलियो रहेको गुटको साथ पाउँछन् र काङ्ग्रेस सकिनुको कारण के रहेछ भन्ने यसले छर्लङ्ग पार्दा परिवर्तनको आवाज मलिन बनेको छ। बरु साथविहीन र एक्लो महसुस गर्ने अवस्थामा पुगेका गगनलाई पार्टी नै छोडे पनि केही फरक नपर्ने खालको भाष्य संस्थापन पक्षले निर्माण गरेको छ, जसले पुनः एकचोटि काङ्ग्रेस सकिने तर नसचिने प्रश्न हुँदा देउवा भने आफू बलियो भएको प्रमाणित भएकोमै खुसी देखिएका छन्। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। शहरी विकास मन्त्री सीता गुरुङले अन्तर्मन्त्रालय बीच राम्रो समन्वय हुन नसक्दा विकास निर्माणका काममा कठिनाई हुने गरेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको प्रत्यायोजित व्यवस्थापन तथा
सरकारी आश्वासन समितिको बैठकमा बोल्दै उहाँले एउटा मन्त्रालयले अघि बढाएको कामलाई अर्को मन्त्रालयले आवश्यक चासो नदेखाउँदा पनि अवरोध सृजना भएको गुनासो गर्नुभयो। उहाँले अन्तर्मन्त्रालय बीच समन्वय गर्न र विकास निर्माणमा देखिएका समस्या समाधान गर्न नीतिगत छलफल नै जरुरी देखिएको उल्लेख गर्नुभयो। मन्त्री गुरुङले शहरी विकास मन्त्रालयको तर्फबाट गर्नुपर्ने काममा कुनै कन्जुस्याइ नगरी काम अघि बढिरहेको पनि बताउनुभयो। त्यसको 100 वर्ष पुरानो इतिहासका कुराहरू, त्यसलाई हामीले जस्ताको तस्तै राख्ने कुरा, यो विषयमा हामी सबै हिसाबले, प्राविधिक हिसाबले अनि त्यस पछाडि त्यसको महत्त्वको हिसाबले पनि जस्ताको तस्तै राख्नेमा कोसिस गरिरहेका छौँ। त्यो हिसाबले अहिले परामर्शको काम जुन कन्सल्टेन्सीले काम गरिरहेको छ, यसको रिपोर्ट आएपछि हामी अगाडि बढाउँछौँ नै। यसको चाहिँ हामी यो महिनाभित्रमा हामीले रिपोर्ट प्राप्त गर्ने गरीको तयारी गरिएको छ। त्यो रिपोर्ट प्राप्त भए पछाडि टेन्डर आह्वान गरेर अनि स्रोत सुनिश्चित गरेर अगाडि बढ्दाखेरि चाहिँ हामी मङ्सिरबाट चाहिँ यो कार्यलाई अगाडि बढाउन सक्छौँ। त्यही हिसाबले तयारी भएको छ। समिति बैठकमा सांसदहरूले सरकारका योजनामा बजेट अनुसारको काम हुन नसकेको गुनासो समेत गरे। सांसदहरूले सरकारले संरचना बनाउने काममा ढिलाइ गर्न नहुने पनि बताएका छन्। नेकपा एकीकृत समाजवादीले सरकारसँग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताको कार्यान्वयनको अवस्थाबारे सरकारसँग जानकारी माग गर्ने निर्णय गरेको छ। असार 29, 30 र साउन 1 गतेदेखि 5 गतेसम्म काठमाडौँको चम्पादेवीमा बसेको केन्द्रीय सचिवालय बैठकले एमसीसी सम्झौताको कार्यान्वयनको जानकारी माग गर्ने निर्णय गरेको हो। बैठकका निर्णय सुनाउँदै पार्टीका उपमहासचिव जगन्नाथ खतिवड़ाले बैठकले समाजवादी मोर्चा नेपालको उद्देश्य र कार्यविधिका बारेमा त्यसको घोषणा पत्रमा सबै कुरा स्पष्ट पार्ने निर्णय भएको बताउनुभयो। उहाँले पार्टीको महाधिवेशन र आगामी राष्ट्रिय अभियानका बारेमा छलफल तथा निर्णय गर्न आगामी साउन 16 र 17 गते स्थायी कमिटी, 18 र 19 गते पोलिट ब्युरो र 20 र 21 गते केन्द्रीय कमिटीको बैठक काठमाडौँमा बस्ने निर्णय भएको पनि बताउनुभयो। बारेमा त्यसको घोषणा पत्रमा समेत सबै कुरा स्पष्ट पारिएको छ। संक्षेपमा क समाजवादी कार्यदिशा भएका राजनीतिक दलहरूका बीच कैयन सैद्धान्तिक तथा राजनीतिक मत भिन्नताहरू भए पनि साझा बुँदामा सहकार्य गर्न र ख ती राजनीतिक दलहरूका बीचमा विभिन्न तहमा उत्पन्न हुन सक्ने विवाद वा अन्तर्विरोधलाई समाधान गर्न उक्त मोर्चा बनाइएको हो भन्ने कुरा पार्टी पंक्ति र सम्पूर्ण देशलाई प्रष्ट गर्ने। बैठकले वर्षाका कारण हुने क्षतिबाट नागरिकको रक्षा गर्दै धनको सुरक्षा गर्न र राहत उद्धार तथा पुनर्स्थापनाका लागि पूर्व तयारीका साथ लाग्न सरकारसँग आह्वान समेत गरेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। ललिता निवास प्रकरणमा थुनामा रहेका रमेश कुमार पोखरेललाई थुना मुक्त गर्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ। न्यायाधीश सलील कुमार सिंह र हरिप्रसाद भुयालले उनको तर्फबाट दायर रिटमा आज बन्दी प्रत्यक्षीकरणको आदेश दिन अस्वीकार गरेका हुन्। तत्कालीन समर्जन कम्पनीका प्रमुख पोखरेललाई केन्द्रीय अनुसन्धान ब्युरोले असार 18 मा पक्राउ गरेर अनुसन्धान गरिरहेको थियो। सर्वोच्च अदालतले पुनः म्याद थपको माग भएर आएको अवस्थामा वस्तुनिष्ठ विश्लेषण गरेर मात्र आदेश गर्नुहोला भनेर जिल्ला अदालत काठमाडौँलाई आदेश गरेको छ। निवेदकको 2068 सालदेखि नै डिप्रेसन लगायत मानसिक रोगको नियमित उपचार गराई औषधि सेवन गरेको रिपोर्ट पेश भएको थियो। पोखरेलको स्वास्थ्य अवस्था र थुनामा नराखिकन अनुसन्धान गर्दा उनले अनुसन्धानमा प्रभाव पार्न सक्ने वा नसक्ने अवस्थाको वस्तुनिष्ठ विश्लेषण गर्न सर्वोच्चले जिल्ला अदालतलाई आदेश गरेको छ। आज उनीसहित ललिता निवास प्रकरणमा पक्राउ परेकाहरूलाई जिल्ला अदालतले थप 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ।
प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारको नजर ठूला भ्रष्टाचार प्रकरणमा केन्द्रित छ। एकपछि अर्को भ्रष्टाचार प्रकरणको भण्डाफोरले राष्ट्रिय राजनीति जति तरङ्गित छ, आम जनतामा सरकारप्रति उत्तिकै आशा समेत जगाएको छ। तर निरन्तर राज्यसँग न्यायको याचना गरिरहेका नागरिकको पीडामा सरकारले अभिभावकत्व ग्रहण नगर्दा सडक निरन्तर सरकार विरोधी देखिएको छ। एक रिपोर्ट। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारको नजर ठूला भ्रष्टाचार प्रकरणमा केन्द्रित छ। नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा इनामिना प्रकरण हुँदै 100 किलो सुन काण्डको भण्डाफोरले राष्ट्रिय राजनीति जति तरङ्गित छ, आम जनतामा सरकारप्रति उत्तिकै आशा समेत जगाएको छ। जनजीविकामा प्रत्यक्ष प्रभाव पार्ने योजनाहरू खासै देखिन्न, तर भ्रष्टाचार विरुद्ध सरकारले चालेको एकपछि अर्को आक्रामक कदमले प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार प्रशंसा बटुल्न सफल छ। तर विडम्बना, भ्रष्टाचारजन्य घटनाको अनुसन्धानमा आक्रामक जस्तो देखिएको सरकार नागरिकको शास्तिमा भने उत्तिकै अनदेखा र उदासीन देखिन्छ। न्यायको खोजीमा हप्तौंदेखि संघीय राजधानी काठमाडौँ आएर भौतारी रहेका यी लघुवित्त पीडित, मिटर ब्याजी पीडित, सहकारी पीडितहरूको चरणबद्ध सडक सङ्घर्ष नियाले पुग्छ। माइतीघर मण्डलाको यो क्षेत्र विरोध गर्नेहरूको कब्जामा छ। अनगिन्ती समूह अनेक माग सहित विरोधमा छन्। संघीय संसद भवन परिसरको नयाँ बानेश्वर क्षेत्र हरेक दिन कुनै न कुनै समूहको विरोध नभएको दिन सायदै नहोला। बुधबार मिटर ब्याजी पीडित र लघुवित्त पीडितहरूले छुट्टा छुट्टै विरोध प्रदर्शन गरे। उनीहरूले आफ्नो विरोध प्रदर्शनलाई थप चर्काएका छन्। पीडितहरूको समस्या समाधानमा सरकारले सम्बोधन समेत नगर्दा विरोध प्रदर्शन थप आक्रामक उन्मुख देखिन्छ। मिटर ब्याजी पीडितहरूको समस्या समाधान गर्न विधेयक पास गरेर कानुनी प्रक्रियाले प्रवेश पाए पनि सरकारले ल्याएको विधेयक साउ महाजन पोस्ने भएको भन्दै मिटर ब्याजी पीडित आन्दोलनमा छन्। गृहमन्त्रीको राजीनामा माग्दै आएका छन्। लघुवित्तहरूको ज्याजती अन्त्यको माग गर्दै देशभरका लघुवित्त पीडितहरू काठमाडौँ आएर सरकारसँग न्याय मागिरहेका छन्। कहिले बालुवाटार, कहिले माइती घर, कहिले संसद भवन घेराउ गर्दै आएका छन्। अबसम्म बस्दैनौँ हामी भन्दा पनि बस्नुहोस्, 5 जना बस्नुहोस् तपाईँहरू भन्नुहुन्छ नि। हामीलाई अहिले ऋण चाहिएन भन्दाखेरिमा तपाईँले 5000 भने नि पैसा झिक्नुहोस्, तपाईँहरूको सम्म बढ्छ, के अरे सम्म नमा पनि बढ्छ, तपाईँहरूको अघि आउन सक्नुहुन्छ, फर्स्टमा हुनुहुन्छ तपाईँहरू भनेर भन्नुहुन्छ क्या उहाँहरूले चाहिँ। बस्दैन भन्दाखेरि बस्नुहोस्, साउ नभएको र बाउ नभएको को हुन्छ र बस्नुहोस्, आमा दिदी बहिनी भन्दै फकाइ बसाल्ने। हडा त्यहाँबाट ऋण ल्याउन भन्दाखेरि पनि 10,000 5,000 ऋण नल्याउने त मरे पनि ऊ हुन्न, तपाईँको बिमा हुन्न भनेर भन्ने। धेरै भयो, भैँसी थुतेर लगिदियो, बाख्रा फुकालेर लगिदियो। हामीले 10 लाख तिर्नु छ भने हामीले 20 लाखको जग्गा बेचेर उसलाई तिर्दा फेरि नि 2 लाख रुपियाँ छ है भनेर भन्छ उसले। अनि यो के नियम हो त? हामीले नतिरेको त होइन नि, यो छानबिन गर्नुपर्छ सरकारले चाँडैभन्दा चाँडै। हामीले तिरेको पैसाको हिसाब, हामीले कति तिरेका छौँ, हाम्रो बचत कति छ। पीडितहरूले जोडतोडका साथ सडक तताइरहेका छन्, तर यिनै जनताको भोटले संसद छिरेका सांसदहरू आफै यो विषयमा मौन छन्। केही सांसदले यो विषय उठान गरे पनि औपचारिकता जस्तो मात्र देखिएको छ। सरकार केही आश्वासन दिने सकेसम्म अनदेखा गर्दै आएका छन्। म आफै रहेको जिल्लामा इमेज सहकारी र शिवशिखर सहकारी, यी दुईटा सहकारीले 50,000 भन्दा बढी नागरिकको 8 अरब भन्दा बढी रकम ठगेका छन्। यस प्रकारका ठगी प्रकरणमा सहभागी भएर जनतालाई दुःख दिने सबै प्रकारका, मैले यो प्रसङ्ग किन जोड्न खोजेको भने यस प्रकारका घटनाहरू देशैभरि छन्। यस प्रकारका घटनाहरूमा सहभागी भएका दोषी उप पनि छानबिन हुनुपर्छ। कुनै पनि व्यक्ति पीडामा नपरी यसरी सडकमा आउँदैनन्। आफ्नो दैनिकी नै माया मारेर सडकको शास्ति सहनु रहर पक्कै होइन। यसतर्फ सरकार गम्भीर बन्न जरुरी छ। काठमाडौँको माइतीघर मण्डला परिसर र संघीय संसद भवन नजिकैको यो नयाँ बानेश्वर क्षेत्रमा प्रत्येक दिन कुनै न कुनै समूहले सरकार विरुद्ध नाराबाजी गरिरहेका छन्, सरकारसँग न्यायको भिख मागिरहेका छन्। सुशासनको नारा लगाएर एकपछि अर्को ठुलो भ्रष्टाचार प्रकरणका फाइलहरू खोल्दै जनताको वाहवाही बटुलिरहेको प्रचण्ड सरकारलाई सडकमा उत्रिएका
सर्वसाधारणको यो विरोध र सडक सङ्घर्षले भने गिज्जाइरहेको छ। यसतर्फ सरकार गम्भीर बन्ने कि? यो हो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्रचार्यका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। काठमाडौँको ठमेल स्थित एलओडी लर्ड अफ ड्रिङ्क्सका सञ्चालक राजु सिंह सुवाल र रुदिल बल्लभ श्रेष्ठ विरुद्ध मुद्दा नचल्ने निर्णय गरिएको छ। बाल बालिका सम्बन्धी कसुरमा सरकारी वकिल कार्यालय काठमाडौँले उनी विरुद्ध मुद्दा नचल्ने निर्णय गरेको हो। जेठ 30 मा 15 वर्षीय बालिकालाई क्लब प्रवेशमा अनुमति दिएको आरोपमा पक्राउ परेका सो क्लबका सञ्चालकहरू राजु सिंह सुवाल र रुदिल बल्लभ श्रेष्ठलाई सरकारी वकिलले यसअघि नै जिम्मा जमानीमा छाड्न निर्देशन दिएको थियो। क्लबका म्यानेजर सहदेव सेडाई सहित 3 जना विरुद्ध अदालतमा मुद्दा दर्ता गरिएको जिल्ला सरकारी वकिल कार्यालयले बताएको छ। क्लबको काउन्टरमा कार्यरत सपना ढुङ्गाना र अर्का एक कर्मचारीलाई पनि प्रतिवादी बनाएर मुद्दा दर्ता गरिएको छ। जेठ 30 मा एलओडी गएकी बालिकालाई त्यहाँका ग्राहकले ललितपुरमा लगेर बलात्कार गरेका थिए। बलात्कारमा संलग्न आरोपीलाई जिल्ला प्रहरी परिसर ललितपुरले अनुसन्धान गरिरहेको छ। कोशी प्रदेशको मुख्यमन्त्री नियुक्ति असंवैधानिक रहेको भन्दै सर्वोच्च अदालतमा दायर भएको रिट निवेदनमाथिको फैसला भोलि मात्रै आउने भएको छ। आज सर्वोच्च अदालतका न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई र तेलप्रसाद श्रेष्ठको पूर्ण इजलासमा उक्त रिट निवेदनमाथिको बहस सकिएको हो। इजलासले फैसला भने भोलि मात्रै सुनाउने भएको छ। सर्वोच्च अदालतबाट आउने फैसलाले उद्धव थापा नेतृत्वको कोशी प्रदेश सरकारको भविष्य निर्धारण गर्नेछ। कोशी प्रदेश कांग्रेस संसदीय दलका नेता उद्धव थापालाई असंवैधानिक रूपमा मुख्यमन्त्री नियुक्त गरिएको भन्दै पूर्व मुख्यमन्त्री तथा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीका तर्फबाट सर्वोच्च अदालतमा असार 22 गते रिट निवेदन दर्ता गरिएको थियो। सरकार गठनमा सभामुख बाबुराम गौतमको समेत हस्ताक्षर प्रयोग गरिएको भन्दै कार्कीले प्रदेश प्रमुख परशुराम खापुङ, मुख्यमन्त्री थापा र सभामुख गौतमलाई विपक्षी बनाएर रिट निवेदन दिएका हुन्। रिट निवेदनमा कार्कीले आफूलाई मुख्यमन्त्री नियुक्त गर्न परमादेशको माग समेत गरेका छन्। अब पालो आर्थिक समाचारको। लगातार तेस्रो दिन आज पनि शेयर बजार घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 8.11 अङ्कले घटेर 2156.20 बिन्दुमा झरेको छ। आज फाइनान्स, म्युचुअल फन्ड र अन्य बाहेक सबै समूहको शेयर घटेको छ। सबैभन्दा धेरै जाल्पा लघुवित्त र युनिलिभर नेपालको शेयर 6.5% घटेको छ। बजार घटेको दिन किसान लघुवित्तको शेयर 10% र ग्रीन विकास बैंकको शेयर 6.5% बढेको छ। आज बजारसँगै कारोबार रकम पनि घटेको छ। 73,79,000 किता शेयर 2 अर्ब 43 करोड 25 लाख रुपैयाँको कारोबार भएको छ। सबैभन्दा धेरै ग्लोबल आइएमईको प्रमोटर शेयर 15 करोड 12 लाख रुपैयाँमा किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। अब पालो खेलकुद समाचारको। गौरीका सिंहले जापानको फुकुओकामा जारी 20औं संस्करणको ओल्ड एवाटिक च्याम्पियनसिपमा नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेकी छिन्। दक्षिण एसियाली खेलकुद प्रतियोगितामा साकी 4 स्वर्णधारी पौडीबाज गौरीकाले 50 मिटर ब्याकस्ट्रोकमा नयाँ कीर्तिमान कायम गरेकी हुन्। नेपाल पौडी संघका अध्यक्ष अशोक बज्राचार्यले बताए अनुसार आज सम्पन्न 50 मिटर ब्याकस्ट्रोकमा गौरीकाले 2016 मा गुवाहाटीमा आयोजना भएको 12औं साग गेम्समा राखेको 31.87 सेकेन्डको समयमा सुधार गर्दै 31.44 सेकेन्ड समयको नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेकी हुन्। यसअघि गौरीकाले यसै च्याम्पियनसिपमा 100 मिटर ब्याकस्ट्रोकमा नयाँ कीर्तिमान राखेकी थिइन्। ओलम्पिकको छनौट प्रतियोगिता समेत रहेको च्याम्पियनसिपको आज भएको पुरुषतर्फको 100 मिटर
फ्री स्टाइल एलेक्जन शाहले पनि आफ्नो समयमा सामान्य सुधार गर्दै नयाँ कीर्तिमान कायम गरेका छन्। यो सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। संसद फेरि राजनीति स्वार्थको कब्जामा, गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग्दै प्रतिपक्षले गरे अवरोध, सरकारप्रति एमाले अध्यक्ष ओली थप आक्रामक। कांग्रेसले नीति अधिवेशनको 7औं महासमिति बैठक डाक्ने, सरकारको भ्रष्टाचार विरोधी अभियानलाई साथ दिने निर्णय, केन्द्रीय समिति बैठकपछि सभापति देउवा झन बढियो। ललिता निवास प्रकरणमा समर्जङ कम्पनीका तत्कालीन प्रमुखलाई थुनामुक्त गर्न सर्वोच्चद्वारा स्वीकार, पक्राउ परेकाहरूलाई थप 7 दिन हिरासतमा राख्न अनुमति। बंगलादेशमा डेंगी संक्रमणले थप भयावह रूप लिँदै एकै दिन 9 जनाले ज्यान गुमाए। अहिलेसम्म मृत्यु हुनेको संख्या 186 पुग्यो। 35,000 भन्दा धेरै संक्रमित। र जापानमा रहेको पौडीबाज गौरीका सिंहले दिलाइन खुसी, 50 मिटर ब्याकस्ट्रोकमा नयाँ राष्ट्रिय कीर्तिमानी कायम। हौस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।